स्थानीय तहको निर्वाचन हुँदैछ दुई नम्बर प्रदेशमा र सप्तरी लगायत त्यस ठाउँको चुनावी माहौल के छ त्यसको बारेमा जानकारी दिनको लागि एबिसी रिपोर्टर नवीन कुमार गुप्ता सप्तरीबाट सम्पर्कमा हुनुहुन्छ। नवीनजी, हजुर अमित। नवीनजी, के छ सप्तरीतिर चुनावको चहल पहल? सप्तरीमा अहिले चुनावी माहौल चाहिँ अत्यन्त तातेको छ। विभिन्न उम्मेदवारहरू आफ्नो घर दैलो कार्यक्रमहरू गर्न व्यस्त रहेका छन्। सप्तरीको 18 वटा चाहिँ स्थानीय तहमा चाहिँ अहिले उम्मेदवारहरू आफ्नो एजेन्डा लिएर मतदाताको घर दैलोमा गएर भोट माग्न व्यस्त रहेको देखिन्छन्। उनीहरूले चाहिँ आफ्नो एजेन्डा मार्फत मतदातालाई लोभ्याउनेदेखि लिएर आफ्नो पक्षमा ल्याउनेसम्म कार्य गरिरहेको देखिएको छ। र अहिले जुन किसिमले भदौ 24 गते निर्वाचन कार्यालयले जुन विभिन्न उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको छ, त्यस पश्चात चाहिँ यहाँ राजनीतिक दल तथा अन्य स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफ्नो चुनाव चिन्ह लिएर प्रचार प्रसार गर्न लागि परेका छन्। र अहिले विभिन्न उम्मेदवारहरूले आफ्नो प्रचार प्रसारको एजेन्डा लिएर र विभिन्न पोस्टर, पम्पलेट तथा ब्यालेट समेत, नमुना ब्यालेट पत्र समेत लिएर आफ्नो चुनाव चिन्ह कुन स्थानमा रहेको छ, कति नम्बरमा रहेको छ र त्यसलाई कसरी मतदान गर्ने, मतदाताहरूले कसरी स्वस्तिक चिन्ह लाउने सम्म पनि यहाँका राजनीतिक दलहरूका नेता, कार्यकर्ता तथा उम्मेदवारहरूले मतदाताहरूलाई चाहिँ यो सिकाउनेमा व्यस्त रहेका देखिन्छ। यद्यपि सप्तरीमा निर्वाचन कार्यालयले पनि मतदाता शिक्षा सम्बन्धी कार्यक्रम चलाएको छ। यो भदौ 29 गतेसम्म चल्नेछ र जसमा चाहिँ उनीहरूले चाहिँ विभिन्न मतदाताहरूलाई चाहिँ जिल्लामा रहेको 68 वटा चुनाव चिन्ह रहेको छ मतपत्रमा, ती मतपत्रमा कुन किसिमले चुनाव चिन्ह कसरी स्वस्तिक चिन्ह हाल्ने र मत कसरी बदर हुने र सदर हुने सम्बन्धी जानकारी पनि दिइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। अनि नवीनजी, 20 वर्षपछि हुन गइरहेको छ स्थानीय तहको निर्वाचन, मतदाताहरूको कस्तो उत्साह पाउनु भएको छ र मुख्य दलहरू प्रतिस्पर्धामा को रहेका छन् त्यहाँ? हजुर, स्वाभाविकमा अहिले जुन 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र प्रदेश नम्बर 2 पटक पटक निर्वाचन सारिएर तेस्रो पटक जुन निर्वाचनको तिथि तय भएको छ असोज 2 गतेको लागि, यसमा चाहिँ मतदाताहरू एकदमै उत्साहित बनेका छन्। र अहिले यहाँ जुन 2 महिना अगाडि जुन आन्दोलनको एउटा माहौल थियो, सेम त्यस्तै आन्दोलनको माहौल नभएर अहिले यहाँ निर्वाचनको माहौल बनेको छ। र यहाँका विभिन्न गाउँपालिका, नगरपालिकाको विभिन्न सडक वडाहरूमा झन्डामय भएको छ। विभिन्न पार्टीहरूले आफ्नो झन्डा तुल टाँगेको भेटिन्छ र यहाँ जनताहरू पनि उत्साहित रहेका छन् भने मतदाताहरूलाई। सप्तरीबाट विशेष रिपोर्टर नवीन कुमार गुप्ता हुनुहुन्थ्यो। अब पालो हट रिपोर्टको।